नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई गेमिङ लोगो डिजाइन कसरी गर्ने र गेमिङ लोगो कसरी बनाउने भनेर देखाउन गइरहेको छु। साथीहरू, तपाईहरुले आफ्नै मोबाइलबाट गेमिङ लोगो एकदमै दामी बनाउन सक्नुहुन्छ। साथीहरू, अहिलेको समयमा चाहिँ धेरै मानिसहरू गेमिङ प्रति इन्ट्रेस्ट राख्ने गर्छ र गेमिङ च्यानलहरू पनि धेरै साथीहरूले चलाउने गर्छ। सो तपाई पनि गेमिङ च्यानल चलाउनुहुन्छ र गेमिङ भिडियोहरू बनाउनुहुन्छ भने आफ्नो च्यानलको लागि तपाई गेमिङ लोगो बनाउन चाहनुहुन्छ भने तपाईले मोबाइलबाटै एकदम राम्रो गेमिङ लोगो बनाउन सक्नुहुन्छ। साथीहरू, जसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर गेमिङ लोगो भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईले यो एउटा एप्लिकेसन देख्न सक्नुहुन्छ, स्पोर्ट लोगो भन्ने। यो स्पोर्ट लोगो भन्ने यो तपाईले यसको लोगो पनि हेर्नुहोला। यो यता स्पोर्ट लोगो भनेको छ। स्पोर्ट लोगो भनेको यो एप चाहिँ तपाईले यसरी डाउनलोड गर्नुहोला। यहाँ मैले डाउनलोड गरिसकेको छु। अब डाउनलोड गरिसकेपछि तपाईले यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ सिम्पली यहाँ क्रिएटमा क्लिक गरेर लोगो बनाउन सक्नुहुन्छ। यसमा मैले क्लिक गरेँ, क्रिएटमा क्लिक गरेँ। क्रिएटमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँनिर अलरेडी गेमिङ लोगोहरू डिजाइन गरिएको छ। यो जुनै पनि तपाईले युज गर्न सक्नुहुन्छ, तपाईलाई मन पर्ने। यहाँ अब तपाईले लोगो बनाउनको लागि कुनै तपाईले दुःख गर्नु पर्दैन। यहाँ अलरेडी लोगो यसरी यहाँनिर बनाइएको छ। तपाईले चाहिँ आफूलाई मन पर्ने चुज गर्नुहोस् अनि चुज गरेर चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईको च्यानल नेम लगाउनुहोस्। जस्तै अब यहाँनिर मैले यो एउटा लोगो चुज गरेँ। ओके, र चुज गरिसकेपछि यहाँनिर अब तपाईले देख्न सक्नुहुन्छ एकदमै राम्रो लोगो यहाँ बसिसकेको छ। अब त्यसमा तपाईले के गर्नुहोस् भन्दाखेरि यहाँ टेक्स्टमा जानुहोस्। टेक्स्टमा गएर अब तपाईको च्यानलको नाम के छ यहाँनिर तपाईले च्यानलको नाम लेख्नु होला। जस्तो म यहाँनिर लेख्छु आरजे गेमिङ। यहाँनिर मैले आरजे गेमिङ लेखेँ। अब म यसलाई एड गर्छु। अब एडमा क्लिक गरिसकेपछि यसलाई म के गर्छु भन्दाखेरि यहाँनिर कलर चेन्ज गरिदिन्छु। तपाईले यहाँ कलर चेन्ज गर्नु होला। यहाँ तल कलरमा क्लिक गरेर मैले रातो कलर चेन्ज गरेँ। अब कलर चेन्ज गरिसकेपछि यसलाई तपाईले फिट गरिदिनुहोस्। यहाँ राख्ने ठाउँमा यसरी फिट गरिदिनुहोस्। यहाँ मैले फिट गरेँ। अब यो फिट गरिसकेपछि तपाईले यहाँ के गर्नुहोस् भन्दाखेरि फन्ट चेन्ज गर्नुहोस्। यो फन्ट अलिक सुहाएन, अलिक सुहाउने खालको राम्रो फन्ट यहाँनिर तपाईले सिलेक्ट गरेर, र मैले यहाँनिर सुहाउँदो फन्ट चुज गरिसकेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी फन्ट तपाईले चुज गर्नुहोस्, त्यसपछि कलर चुज गर्नुहोस् अनि यहाँ सुहाउँदो बनाउनुहोस्। यहाँ कस्तो राम्रो देखेको छ हेर्नुहोस्, आरजे गेमिङ भनेर। त्यसपछि यहाँ लोगो तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओके, यसरी तपाईले अब लोगो तपाईले यहाँ डिजाइन गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले यहाँ अरू कुराहरू पनि अझै धेरै डिजाइन गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। सो यसरी नै पनि तपाईले लोगो चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। मैले यहाँ जसरी गरेको छु। अब अझै तपाईले प्लस डिजाइन गर्न चाहनुहुन्छ भने यो ग्राफिकमा क्लिक गर्नुहोस्। ग्राफिकमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले विभिन्न यो ग्राफिकहरू युज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड यहाँ तपाईले अब ग्राफिकहरू चुज गर्न सक्नुहुन्छ। ग्राफिकहरू जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एउटा ग्राफिक छ। यसरी तपाईले यहाँ ब्याकग्राउन्ड लगाएर पनि लगाउन सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न ग्राफिकहरू यसरी चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी ब्याकग्राउन्ड युज गर्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर ब्याकग्राउन्ड कलरै मात्रै पनि युज गर्न सक्नुहुन्छ। यहाँ कलर्समा क्लिक गर्नुहोस्। कलर्समा क्लिक गरेर यसरी तपाईले युज गर्न सक्नुहुन्छ कलरहरू मात्रै। ओके, अब यहाँ मैले यसरी सेतो कलर चुज गरेँ। अब त्यसपछि तपाईले यहाँ इफेक्ट लगाउन सक्नुहुन्छ। विभिन्न यहाँ इफेक्टहरू छ। यसरी इफेक्ट पनि तपाईले युज गर्न सक्नुहुन्छ। ओके, अब त्यसपछि तपाईले यहाँनिर ग्रेडियन्ट एउटा ग्रेडियन्ट कलर पनि तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ। यसरी तपाईले विभिन्न ग्रेडियन्ट कलरहरू युज गर्न सक्नुहुन्छ। ओके, अब त्यसपछि तपाईले यहाँनिर यसको ओपासिटी कति राख्ने हो हैन, ओपासिटी बढाउन घटाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ ब्ल्याङ्क पनि देख्न सक्नुहुन्छ। ओके, ब्ल्याङ्क पनि राख्न सक्नुहुन्छ। ओके, अब तपाईले जस्ट सेभ गर्नुपर्ने हुन्छ। यहाँ बनाइसकेर सेभ गर्नको लागि चाहिँ यो सेभमा क्लिक गर्नु होला यसरी। त्यसपछि तपाईले जेपीजीमा गर्ने हो कि पीएनजीमा गर्ने हो, तपाईले दुईटैमा गर्न सक्नुहुन्छ।
सो लोगो चाहिँ तपाईले PNG मा गर्दा नै एकदम राम्रो हुन्छ किनभने हामीलाई जता लगेर राख्न पनि सुइटेबल हुन्छ। त्यसैले म यहाँ PNG मा यसरी सेभ गर्छु। ओके, त्यसपछि तपाईको लोगो सेभ भइसकेको छ र यसरी चाहिँ तपाईले अब आफ्नो लोगो, गेमिङ लोगो एकदमै सजिलै तरिकाले राम्रोसँग तपाईले आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ। ओके साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक एन्ड कमेन्ट शेयर गर्न नबिर्सनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्ने छौं। तबसम्मको लागि गुड बाई।